नमस्ते साथीहरु, आज म तपाईहरुलाई 2077-78 मा सबैभन्दा बढी डिविडेन्ड दिन सक्ने क्यापेसिटी भएको माइक्रो फाइनान्सहरु लिएर आएको छु र यो चाहिँ पुरै Q3 को रिपोर्टमा बेस्ड छन्। लिएराको माइक्रो फाइनान्सहरुको फर्स्ट स्लाइड छ। फर्स्ट स्लाइडमा मैले लिएराको छु MMFDB, एसएमबी र एनयुबीएल। यहाँ हामीले हेर्दाखेरि एसएमबी धेरै नै महँगो देखिन्छ, त्यही पनि मैले यसलाई चाहिँ यही लिस्टमा, तिनवटालाई यही लिस्टमा हाल्नुको कारण यसपालि सरप्राइज दिन सक्छन् यो तिनवटा लघुवित्तले भनेर हो। सरप्राइज कस्तो सरप्राइज भन्दा, यसपालि पहिलाको पालि यिनीहरूले डिभिडेन्ड कम दिएको, तिनटैले पहिलाको पालि डिभिडेन्ड थोरै दिएको र पर्फर्मेन्स यसपालि तिनटैको राम्रो भएको कारणले पहिलाको डिभिडेन्डलाई कभर गर्नको लागि यसपालि धेरै दिन्छ कि भन्ने चाहिँ मेरो इस्टिमेसन छ। त्यही भएर चाहिँ मैले यिनीहरू लिएर आएको र पर्फर्मेन्स वाइज र प्राइस वाइज पनि MMFDB र एनयुबीएल चाहिँ प्राइजमा पनि अलिकति तल हामीले पाइएको छ। स्पेसल्ली यो हाम्रो माइक्रो फाइनेन्स सम्बन्धी अस्ति न्युज आएपछि माइक्रो फाइनेन्सहरू केही घट्यो र त्यो घट्दा पनि यस यिनीहरूलाई चाहिँ हामीले लिन सकिन्छ। हामी MMFDB मिरमिरेलाई हेर्छौँ भने 1725 छ प्राइस र एनयुबीएल निर्धन उत्थानलाई हेर्छौँ भने 1700 छ प्राइस। दुइटैको पेडअपलाई हामी यदि चेक गर्छौँ भने 43 करोड छ MMFDB को भने 1 अर्ब 69 लाख छ एनयुबीएलको। साथीहरू, यहाँ भएको पेडअप र रिजर्भमा चाहिँ मैले योलाई 1000 हेरिदिनु होला, तिनवटा जिरो थपेर भने सबैभन्दा पेडअपमा चाहिँ कम पेडअप भएको हाम्रो एसएमबी छ र रिजर्भमा पनि एसएमबीको 4 करोड चाहिँ हाम्रो छ। 6 करोड पेडअप भने 4 करोड हाम्रो रिजर्भ छ। MMFDB-मा हाम्रो 43 करोड हाम्रो पेडअप र रिजर्भ छ हाम्रो 25 करोड र निर्धन उत्थानमा 1 अर्ब 69 लाख छ भने रिजर्भ चाहिँ 2 अर्ब 62 लाख, है 2 अर्ब 62 लाख, करिब करिब एक अर्बले नै रिजर्भ बढी छ। त्यो हिसाबमा हेर्छौँ भने एनयुबीएल धेरै नै स्ट्रङ देखिन्छ र पहिलाको पालि डिभिडेन्ड कम दिएको कारणले यसपालि एनयुबीएलको रिजर्भमा पनि यति धेरै छ र यसलाई पनि युटिलाइज गर्न सक्छ। यसलाई यदि युटिलाइज गर्दैन भने पनि इपिएस पनि यसपालि पर्फर्मेन्स धेरै राम्रो Q3-मा चाहिँ हामीले पाएको छौँ है। त्यो कारणले गर्दाखेरि मैले एनयुबीएललाई चाहिँ चुज गरेको छु। त्यस्तै MMFDB-लाई पनि मैले चुज गरेको छु पर्फर्मेन्स वाइज र पर्फर्मेन्स वाइज। एसएमबीलाई मैले यो लिस्टमा हाल्नुको कारण, महँगो छ एसएमबी, त्यही पनि लिस्टमा मैले हालेको छु किनकि यसले पनि यसपालि सरप्राइज दिन सक्छ। पेडअप एकदमै थोरै भएको र यसपालि पेडअप बढाउनको लागि भनेरै चाहिँ बोनस सेयर्स दिन सक्ने सम्भावना एसएमबीको पनि छ। पहिलाको पालि थोरै बोनस दिएको एसएमबीले यसपालि भने राम्रै बोनस दिन सक्ने क्यापेसिटी राखेको छ। ल साथीहरू, यो थियो मेरो फर्स्ट स्लाइड है। साथीहरू, यो फर्स्ट स्लाइड चाहिँ मैले सरप्राइज दिन सक्नेको हिसाबमा सरप्राइज दिन सक्ने भएर चुज गरेको छु। हुनसक्छ यिनीहरूले ठिकठाकै बोनस दियोस्, दिन सक्लान्, तर सम्भावनाको हिसाबमा, मेरो स्टडीको हिसाबमा चाहिँ यिनीहरूले राम्रो बोनस दिन सक्छन् यसपालि भन्ने चाहिँ मलाई लागेको छ। सेकेन्ड लिस्टमा जाउँ हामी। सेकेन्ड लिस्टमा छ एसएबिएसएल, आइएलबिएस र एएलबिएसएल र भिएलबिएस है। सबैको लघुवित्त, इन्फिनिटी लघुवित्त, आशा लघुवित्त र विजय लघुवित्त चाहिँ मैले मेरो लिस्टको सेकेन्डमा राखेको छु। सेकेन्ड क्याटेगोरीमा यिनीहरूलाई राखेको छु। यिनीहरूको चाहिँ पर्फर्मेन्स वाइज हामी हेर्छौँ भने Q3 रिपोर्टमा सबैले 50 भन्दा ओभर होइन, इपिएस चाहिँ 50 भन्दा ओभरको निकालेको छन्। त्यस्तै रिजर्भमा पनि राम्रै देखिन्छन्। त्यस्तै पेडअप पनि सबैको लगभग हाराहारीमै छ, 26 करोड 26 करोड 26 करोड र 20 करोड। यहाँ सबैको लघुवित्त एसएबिएसएलको 20 करोड छ भने अरू तिनवटा लघुवित्तको 26 करोड छ र हामी रिजर्भमा हेर्छौँ भने पनि 16-15 छ है त, 15 करोड 16 करोड छ।
14 करोड 9 करोड छ है त साथीहरु यहाँ पछाडी 0 तीनटा 0 राखेर हेर्नु होला तीनटा 0 राख्दाखेरि करोड 9 करोड हुन्छ SABSL को चाहिँ अलिकति रिजर्भ थोरै छ तर परफर्मेन्समा सबैको लघुवित्त पनि एउटा राम्रो परफर्मेन्स दिएको छ र इनहरुलाई मैले हेर्दाखेरि इस्टिमेशन गर्दाखेरि यसपाली 30% को डिविडेन्ड दिन सक्ने इनहरुसँग क्यापेसिटी छ त्यो आधारमा र प्राइस पनि इनहरुको लगभग 1800 को आरआरीमा छ सो 30% बोनस अथवा डिविडेन्ड चाहिँ इनहरुले क्याश प्लस बोनस गरेर 30% चाहिँ दिन सक्ने सम्भावना धेरै छ त्यो हिसाबमा चाहिँ इनहरुलाई लिनु होला र साथीहरु प्राइस चाहिँ माइक्रो फाइनान्स को प्राइसहरु घटेको थियो है त्योमा चाहिँ हामी खासै डडाउनु पर्छ जस्तो लाग्दैन किनकि यसपाली डिविडेन्ड धेरै राम्रो आउँदै छ त्यो कारणले पनि हामीले चाहिँ होल्ड गरेर बस्यो भने पनि प्राइस अलिकति घट्यो भने पनि डिविडेन्डले चाहिँ त्यसलाई कभर गरिहाल्छ त्यसकारणले पनि माइक्रो फाइनान्समा चाहिँ खासै डडाउनु पर्ने अवस्था छैन है त साथीहरु र हाम्रो नेपालीमा एउटा भनाई छ नि लैनो भैंसी बिकेन भने किन टेन्सन मान्ने दूध घिउ खाने बस्ने भन्ने छ नि त्यस्तै माइक्रो फाइनान्सको प्राइस अलिकति जाँदैमा किन टेन्सन मान्ने है बोनस डिविडेन्ड खाने कभर हुन्छ र त्यही भन्दै अब हामी अर्को स्लाइड तर्फ जाउँ जुन मैले लिएर आएको छु यो स्लाइडमा हेरौँ हामीले यो स्लाइडमा लिएर आएको छु मैले सबैको फेभरेट हामी सबैको फेभरेट सिबिबिएल छिमेक लघुवित्त र डिडिबिएल र लक्ष्मी लघुवित्त सिबिबिएल भनेको अब सबैको हाम्रो चिनेको जस्तै सबैले थाहा पाएको लघुवित्त सबैको फेभरेट लघुवित्त नै भन्छु म त यसलाई छ हाम्रो 1784 आएको छ अहिले प्राइस घटेर र डिडिबिएल छ हाम्रो 1739 र लक्ष्मी लघुवित्त 2340 लक्ष्मी लघुवित्तको प्राइस धेरै छ परफर्मेन्स पनि राम्रै छ पेडअप पनि थोरै छ र लक्ष्मी लघुवित्तलाई मैले यो क्याटेगोरीमा यिनीहरूसँग किन कम्पेयरमा यहाँ किन राखेँ त भन्दाखेरि लक्ष्मी लघुवित्तको मैले पुरानो हिस्ट्री हेर्दाखेरि लक्ष्मी लघुवित्तले बोनस सेयरमा भन्दा क्यास डिभिडेन्डमा अलिक बढी फोकस गरेको हो कि जस्तो चाहिँ मलाई लाग्यो र त्यसलाई त्यो कारणले गर्दाखेरि क्यासमा अलिक बढी फोकस गरेको कारणले मैले यो लिस्टमा चाहिँ लक्ष्मी लघुवित्तलाई राखेको छु तर लक्ष्मी लघुवित्तको अरू कुराहरू फन्डामेन्टल हेर्छौँ भने लक्ष्मी लघुवित्त धेरै नै राम्रो छ परफर्मेन्समा पनि लक्ष्मी लघुवित्तको धेरै राम्रो छ है त साथीहरू